नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्र, वज्रयान बौद्ध शिक्षाको 203 श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। म राजेन्द्रमान बज्राचार्य। विगत केही दिनसम्म मोक्थ्यान बिग्रेको कारणले फेसबुकमा प्रत्यक्ष प्रसारणमा रहेको यस कार्यक्रममा हिजोको श्रृङ्खला 1 घण्टासम्म प्रसारण भएर पनि तपाईहरु समक्ष मोक्थ्यामले प्रस्तुत नगरेपछि आज पुनः फेसबुक प्रत्यक्ष प्रसारणमा मात्र यहाँहरु समक्ष आइपुगेको छु। आदरणीय कल्याण मित्रहरु, हिजोबाट गुला धर्म प्रारम्भ भएको छ र 202 श्रृङ्खलासम्म यहाँहरूलाई विविध बौद्ध धर्मका ज्ञान गुणका कुराहरू, शिक्षाका कुराहरू जानकारी गराएको थिए। आजको कार्यक्रममा हुन त हिजोको कार्यक्रमबाट नै यो गुला अवधि भरि गुला सम्बन्धी कार्यक्रम प्रसारण गर्ने जमर्कोका साथ प्रसारण गरेको थिए, तर क्षमा याचना गर्दछु, मोक्थ्यामको खराबीले गर्दाखेरि हिजोको कार्यक्रम तपाईहरुले हेर्न पाउनु भएन र सेभ पनि भएन। आजबाट गुला धर्मको बारेमा विविध पक्षमा विस्तृत र विश्लेषणात्मक जानकारी यहाँहरूलाई प्रदान गर्ने जमर्को गरेको छु। पक्कै पनि यहाँहरूलाई गुला अवधिमा गुला धर्मको बारेमा जान्न उत्सुक हुनुभएको होला भन्ने विचारका साथ फेसबुकमा प्रत्यक्ष प्रसारणमा रहेको यस वज्रयान बौद्ध शिक्षाको 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अंग्रेजी भाषामा प्रस्तुत गर्ने पनि यहाँहरूलाई जानकारी पुनः गराउन चाहन्छु। I welcome all my Dhamma friends and followers in Vajrayana Buddhist Education 203 episode. Yesterday I had broadcasted lively on Mobcam, but due to problem created by the Mobcam, I have given 1 hour long discourses on YouTube and Facebook. But Mobcam had not telecasted that program. So, from today, I commit to not to interrupt, and I commit to live telecast, broadcast on Facebook page. As usual, 6 to 6:30 in Nepali and 6:30 to 7 o'clock in English. So, few days ago, till the 202 episodes, I have described more than 20 episodes on Pancha Tathagata Buddha, 5 Buddhas. Till the episodes of 202, I have described different aspects of Vajrayana Buddhist education from very beginning. And since yesterday, according to the lunar calendar, Gula festival is celebrating. We are observing the Gula festival. That's why yesterday also I have given 1 hour long discourses, elaborately teachings about the Guna Dharma, but you could not see. So, I have not given the number yesterday's program, and today I am giving the episode 203 episode. From today onward 1 month, I will describe you various aspects elaborately
about the Gungla festival, which we observe during the period. So now I would like to observe and I like to explain Gungla Dharma first of all in Nepali. आदरणीय कल्याण मित्रहरू, गुंला हामीलाई थाहा छ चन्द्रमास अनुसार गुंला भनेपछि यो 10औं महिना हो र 10औं महिना अवधिमा हामीले के गर्छौं त भन्दाखेरि चन्द्रमासको 10औं महिना गुंला अवधिभरि हामीले विविध धर्म संरक्षण अभ्यास का कार्यहरू गर्ने गर्छौं र यही सन्दर्भमा हामीलाई थाहा छ चन्द्रमासको दुई पक्ष हुने गर्दछ। पहिलो पक्ष भनेको चन्द्रमा उडाउँदै उडाउँदै चाक्लो देखिँदै देखिँदै सर्कलमा पूर्णिमा पूर्ण चन्द्रसम्म पुग्नेलाई शुक्ल पक्ष भनेर भन्ने गरिन्छ, जसलाई प्रतिबिम्बित गर्नको निमित्त ठो शब्दले प्रतिबिम्बित गर्ने गरिन्छ। त्यसैले प्रथम पक्ष गुंलाको अवधिलाई गुंला थो भनेर भन्ने गरिन्छ भने द्वितीय पक्ष जो चाहिँ पूर्ण चन्द्रबाट पूर्णिमाबाट फेरि बिस्तारै बिस्तारै चन्द्रमा बान्की पर्दै पर्दै जुन दिन चन्द्रमा शून्य अवस्थामा नदेखिने अवस्थामा पुग्छ त्यो अवस्थाको अवधिलाई कृष्ण पक्ष भनेर भन्ने गरिन्छ, जसलाई नेपाल भाषामा गुंला गा भनेर भन्ने गरिन्छ। गुंला थो कृष्ण शुक्ल पक्ष, गुंला गा कृष्ण पक्ष हो। आदरणीय कल्याण मित्रहरू, म सर्वप्रथम अब यो एक महिनाभरि कसरी हामीले यो गुंला पर्वलाई मनाउने गर्छौं, एक महिनाको अवधिलाई हामीले कसरी मनाउँछौं त भन्ने सन्दर्भमा यो एक महिनाको अवधिमा हामीले शुक्ल पक्ष गुंला अर्थात गुंला थो अवधिमा मनाइने चाड पर्वहरू, हिजोबाट हामीले गुंला थो पारुबाट बिहान उठ्नासाथ स्नान गरिसकेपछि बौद्ध स्थलहरूको हामीले परिक्रमा गरेर बाजा बजाउँदै जाने कार्यक्रम सुरु गरिसकेका छौं। यसरी जाने भनेको गुंला बाजा बजाएर बौद्ध स्तोत्र पाठका साथ बौद्ध स्तूप वा बौद्ध स्थलहरूको भ्रमण गर्ने गर्दछ। काठमाडौँ उपत्यकाका बौद्ध मार्गीहरूले स्वयम्भू महाचैत्य काठमाडौँकाले र काठमाडौँको कीर्तिपुर का साथै चोभार इलाका अनि यो माता तीर्थ इलाका आदिका बौद्ध धर्मावलम्बीहरू चुबाहमा जाने गर्दछ। त्यसै गरेर ललितपुरका बासिन्दाहरू पनि चुबाहमा नै गुंला अवधिभर बाजा बजाएर परिक्रमा गर्ने गर्दछ। भक्तपुर र काभ्रेबाट नजिकको स्थानहरू अर्थात साँखुसँग नजिकको स्थानमा रहेको भक्तपुर र काभ्रेका बासिन्दाहरू साँखु वज्रयोगिनीमा गुंला अवधिमा जाने गर्दछ र काठमाडौँकै पनि बौद्ध वरिपरिका बासिन्दाहरू बौद्धमा जाने गर्दछन्। त्यसै गरेर काभ्रे पलाञ्चोकका बासिन्दाहरू नमो बुद्धमा जाने गर्दछन्। हो आदरणीय कल्याण मित्रहरू, यसरी
बौद्ध स्थलहरूमा जाने परम्परागत धार्मिक आस्था र विश्वासका साथ हिजोबाट प्रारम्भ भइसकेको छ। बिहान चिसमिसे उज्यालो हुनु पूर्वदेखि उज्यालो भइसकेको समयसम्म र यो प्रतिपदादेखि गुलाको पूरा अवधिमा र यौलाको पहिलो दिनसम्म यसरी गुला धर्मको स्वरूपमा जाने गर्दछन्। त्यसै गरेर जब चाहिँ यो चाहिँ के भन्दाखेरि पञ्चदान यल पञ्चदान भनेर पाटनको जहाँ बुङ्गदेवको रथारोहण गर्ने र त्यहाँ चाहिँ नवपुखु भन्ने त्यहाँ चाहिँ जुन पोखरी छ त्यो पोखरीदेखि महापालसम्मको क्षेत्र बाहेक अन्य ललितपुरका बासिन्दाहरूले यल पञ्चदान भनेर गुलाको अष्टमीको दिनमा दान पारमितालाई पारङ्गत हुनको निमित्त अभ्यास गर्ने काम यल पञ्चदान गर्ने गरिन्छ र द्वादशीको दिनमा शुक्ल पक्षको द्वादशीको दिनमा वैद्य बयगु भनेर प्रत्येक महाविहारहरूमा त्यहाँ देव देवता ग्रन्थ सूत्र र दाताहरूले छोडाएका कुराहरूलाई अर्थात् गरगहनाहरू देव देवताहरूलाई प्रदर्शनमा राख्ने गरिन्छ र शुक्ल पक्षको पूर्णिमाको दिनमा गुपुनी भनेर ग्वाचा क्वाटी खाने प्रचलन छ। बिहान सबेरै त्यो दिनमा पितृको निमित्त अर्थात् श्रद्धेय दिवंगत भएकाहरूको निमित्त फुको पिठो गहुँको पिठो र क्वाटी भिजाएको क्वाटी राखेर छुट्याइन्छ र तत्पश्चात ग्वार्चा अर्थात् जसलाई नेपालीमा पानी रोटी भनेर भन्ने गरिन्छ पानी रोटीमा नै विभिन्न 9 थरीका गेरा गुडीहरू मिसाएर बनाएको क्वाटी मिसाएर पकाएर खाने प्रचलन यो गोपुनीको दिनमा छ भने सोही गोपुनीको दिनमा रक्षाबन्धन भनेर मनाउने प्रचलन पनि हिन्दू धर्ममा रहेको छ र यो भयो शुक्ल पक्षका यो गोला अवधिका चाड पर्व र मनाइने विविध पक्षहरू। त्यसै गरेर कृष्ण पक्षको प्रतिपदा गोलाका पारुको दिनमा सापारु भनेर हिन्दू परम्परा अनुसार मनाउने गरिन्छ। यो परम्परा धेरै पुरानो होइन, प्रताप मल्लको समयदेखि मात्रै प्रचलनमा ल्याएको र यो बौद्धहरूको निमित्त एउटा मार्गको रूपमा ल्याएको हुँदाखेरि बौद्ध धर्मावलम्बीले सापारुलाई मनाउने गरिँदैन। त्यसै गरेर दोस्रो दिनमा अनि वैद्य सुहाउने गु भनेर जाने द्वितीयको दिनमा गर्दछ र प्रत्येक बहाभई महाविहारहरूमा जहाँ जहाँ यो चाहिँ वैद्य राख्ने गरेको छ प्रदर्शन गर्ने गरेको छ ती स्थानहरूमा हेर्न जाने कार्य हुन्छ। त्यसै गरेर पाटनमा द्वितीयकै दिनमा मोटया भनेर बौद्ध स्थलहरूको परिक्रमा गर्ने प्रचलन छ। तर बौद्ध स्थलहरूको परिक्रमा गरेर त्यहाँ वस्तुहरू चढाए तापनि हिन्दू मार्गको रूपमा प्रदर्शन पनि गर्ने प्रचलन मोटयाको समयमा रहेको छ र मोटया भन्दा अगाडि बग्गी ओनेगु भनेर रातको समयमा तीनै स्थानहरूको पेरिफेरीमा बाहिरबाट घुम्ने प्रचलन पनि रहेको छ। त्यसै गरेर हिन्दू धर्म अनुसार नै पाल्पाको तानसेनमा अष्टमीको दिनमा भगवतीको
जात्रा हुने गर्दछ र त्यही अष्टमीको दिनमा हिन्दू धर्म अनुसार विष्णुको एउटा अवतार कृष्ण जन्मेको दिनको रूपमा कृष्ण जन्माष्टमी र कृष्णलाई पूजा गर्ने प्रचलन रहेको छ। र त्यसै गरेर पाटनमा यो चाहिँ नवमीको दिनमा भिण्ड जात्रा गर्ने पनि हिन्दू परम्परा रहेको छ भने अघि भनिएको पाटनको स्थान बाहेक जुन चाहिँ पाटनमा ललितपुरमा बुङ्गज रथारोहण गरेपछि स्नान गराउने र अभिषेक गराउनको निमित्त पानी लिने स्थानको पोखरीदेखि करिब यो दमकल नपुग्दैसम्मको पुलचोकको स्थानदेखि महापालको स्थानसम्मका त्यहाँका बासिन्दाहरू सहित काठमाडौँ उपत्यका र बनेपा काभ्रे नाला सम्पूर्ण स्थानहरूमा पञ्चदानको निमित्त दानशाला स्थापना गर्ने र त्रयोदशीको दिनमा पञ्चदान प्रदान गर्ने प्रचलन छ। पञ्चदान यो महत्त्वपूर्ण रूपमा शाक्य वज्राचार्यहरू जसले पूजा आजा पश्चात दान लिने गर्दछ र ती शाक्य वज्राचार्यहरूले नै विशेषतः दानशाला स्थापना गरेर दान दिने प्रचलन यो त्रयोदशीको दिनमा जुगाचार्य भनेर भन्ने गरिन्छ। जुन जुगाचार्य युग परिवर्तन सत्य युगदेखि नै यो पञ्चदानको प्रचलन रहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरेर चतुर्दशीको दिनमा अनि दानशाला विसर्जन गर्ने प्रचलन छ भने औँसीको दिनमा बुबाको मुख हेर्ने प्रचलन छ। यहाँहरूलाई विदितै छ आमा सबैको प्रथम गुरु हो भने बुबा दोस्रो गुरु हो र तसर्थ गोकर्ण औँसी भनेर भन्ने यो गुला औँसी गुलागा औँसीको दिनमा बुबाको मुख हेर्ने प्रचलन छ र जो व्यक्ति को दिवंगत भइसकेका आफ्ना पिता पुर्खाको नाममा प्रत्येक बौद्ध स्थलहरू विशेष गरेर जनवाहमा त्यहाँ निस्ला दान गर्न जाने प्रचलन छ भने अनि गोकर्णमा गएर बौद्ध परम्परा अनुसार श्राद्ध गर्ने प्रचलन पनि छ दिवंगत बुवाको नाउँमा। यसरी नै हिन्दू परम्परामा पनि त्यो दिनमा गोकर्णी औँसी भनेर गोकर्णमा पिण्ड दान गर्ने भनेर गर्ने प्रचलन रहेको छ। यसरी नेपाल मण्डलको सृजनात्मक सृजना जो चाहिँ क्रिया र चर्याको आधारमा अगाडि बढ्ने गुला पर्व यो चाहिँ महत्त्वपूर्ण पर्वको रूपमा हिजोबाट प्रारम्भ भइसकेको छ। अब गुला भनेको के हो त? गुला चन्द्रमास अनुसारको 10औं महिना गुला गुण या गुला अर्थात अरूको हित र उद्धारमा लागि परेर प्रणिधानका साथ अरूलाई हित र उद्धार गर्नको निमित्त गुण गर्ने महिनाको रूपमा यो गुलालाई लिने गर्दछ। अब यसरी गुण कसरी गर्ने छ त भन्दाखेरि अहिलेको समय भनेको सरी वर्षात ऋतुमा पानी व्यापक रूपमा पर्ने जसको कारणले चट्टान पर्न सक्ने, बाढी आउन सक्ने, पहिरो आउन सक्ने
हुरी बतास आउन सक्ने यी कुराहरूबाट बच्ने र बचाउने महिनाको रूपमा पनि यो गुङ्ला अवधिलाई लिने गरिन्छ। त्यसै गरेर यो गुङ्ला अवधि भनेको नेपालमा पहिला पहिला सबै कृषि पेशामा संलग्न थिए। यसरी कृषि पेशामा संलग्न हुने हुँदाखेरि यो श्रावण महिना भनेको अर्थात् गुङ्लाको अवधि भनेको के त भन्दाखेरि फुर्सदको समय हुने गर्दछ। असारसम्ममा धानको रोपाई सकिन्छ। तत्पश्चातका केही दिन धानको खेतमा उम्रेका घाँसहरू उखेल्ने काम गर्छ र अहिलेको समय भनेको फुर्सदको समय। फुर्सदको समयमा हामी के गर्छौं? यताउता भौटारिन्छौं। मन, हाम्रो चित्त अति चञ्चल छ। मनले केही सोच्यो भने त्यो काम गर्न हामी पुग्छौं। त्यसकारणले फुर्सदको समयमा हामी यताउता भौटारिँदा व्यक्तिगत एक्लो व्यक्ति जाँदै बेलामा अहिलेको समयमा हुने हुरी बतास, बाढी पहिरो आदिले प्रभावित भएर अकस्मात प्रभावित भएर जीव ज्यानको खतरा हुन सक्ने हुँदाखेरि यो गुङ्ला एक महिना अवधिलाई सामूहिक रूपमा बसेर पूजा गर्ने, पाठ गर्ने, कतै भ्रमण गर्ने भए पनि सामूहिक रूपमा नै भ्रमणमा जाने प्रचलन बनाएको हो। एक्लो व्यक्ति गएपछि कुनै आपद विपद आयो भने बचाउन नसक्ने अर्को कुरा, त्यहाँ जाने उसको स्वेच्छाले जाने भयो। तर गुङ्ला पर्व मनाएर जाने बेलामा बौद्ध स्थलहरूमा जाने, बौद्ध चैत्यहरूको स्थानमा जाने हुँदाखेरि त्यहाँ चाहिँ बच्ने र बचाउने वातावरण हुने गर्दछ। त्यसकारणले फुर्सदको समयमा हामी नभौतारियोस् भनेर व्यवस्थित ढंगले घुम्ने र घुमाउने प्रचलन नै यो गुङ्ला अवधिमा हुने गर्दछ। गुङ्ला अवधिमा जति पनि कार्यहरू गर्दै गर्छन् वज्रयान बौद्ध परम्परा अनुसार क्रिया र चर्याको आधारमा रहेर गर्ने गर्दछ। क्रिया र चर्याको आधारमा रहेर गर्दाखेरि हामी के गर्छौं त भन्दाखेरि पूजा पाठ गर्छौं। यो भनेको धर्म, धार्मिक आस्था जगाएर अनि आस्थावान भइसकेपछि बौद्ध धर्मलाई दर्शनको ज्ञानहरू दिएर प्रकृति र प्राकृतिक सिद्धान्त अनुसार बच्ने, बचाउने, सुस्वास्थ्यताका साथ अगाडि बढ्ने र समृद्धि, प्रगति र उन्नतिको लागि आफू र अरूको निमित्त कार्य गर्ने, यी सम्पूर्ण कामहरू नै क्रिया र चर्या यो धर्म अभ्यास भित्र पर्दछन्। अब यसै सन्दर्भमा स्वस्थताको निमित्त पनि यो गुङ्ला पर्व अति नै महत्त्वपूर्ण छ। बिहान सबेरै उठेर बौद्ध स्तोत्र गाउँदै, बाजा बजाउँदै बौद्ध स्थलहरूको परिक्रमा गर्ने बेलामा एक त बिहानको मर्निङ वाक भयो, दोस्रो बिहान स्वच्छ हावा, स्वस्थ हावामा निस्कनु भनेको अक्सिजन हामीले मनज्ञ पाउने भयो, तेस्रो यसरी हिँड्ने बेलामा अभ्यास, एक्सरसाइज भएर मानवलाई स्वस्थतामा परिणत गर्न यसले शारीरिक स्वस्थतामा मद्दत गर्ने भयो। जब सामूहिक रूपमा बाजा बजाउँदै बौद्ध स्तोत्र पाठ गर्दै धर्म र धार्मिक आस्थामा अगाडि बढ्छौं, यो बेलामा मानसिक रूपमा पनि स्वस्थ रहन मद्दत गर्दछ। त्यसै गरेर ग्वाचा क्वाटीको कारणले पनि स्वस्थ हुनको निमित्त मद्दत गर्दछ। अनि देव देवता र गरगहना ग्रन्थ सूत्रलाई प्रदर्शन गर्ने भनेपछि प्रदर्शन पूर्व ती स्थलहरू सफा सुग्घर गर्ने, बिग्रेका देवस्थल र देव देवता गरगहनाहरू ग्रन्थ सूत्रहरूलाई मर्मत सम्भार गर्ने, पुनर्लेखन गर्ने, यो भनेपछि संरक्षणका विविध कामहरू पनि यो गुङ्ला अवधिमा
हुने भयो। तसर्थ यही अवधिमा वज्रयान बौद्ध परम्परा अनुसार यो प्राचीन परम्परा सत्य युगदेखि आएको परम्परा, जुन परम्परा अनुसार तन्त्र मन्त्र जन्त्र यन्त्रको अभ्यास गर्ने गरिन्छ। आदरणीय कल्याण मित्रहरू, तन्त्र मन्त्र जन्त्र यन्त्रको अभ्यासबाट प्रकृति र प्राकृतिक सिद्धान्तमा नियमित अभ्यासका साथ निरन्तरता दिने महत्त्वपूर्ण पक्ष त्यहाँ चाहिँ हुने गर्दछ। त्यसै गरेर अब यो गुङ्ला अवधिमा प्राय बिहानदेखि बेलुकासम्म फुर्सद हुने सम्पूर्ण समयमा नै त्यो अवस्थामा अब अहिले त 365 दिन नै कसैलाई फुर्सद छैन। सूर्य मास अनुसार दिन 365 हुन्छ भने चन्द्रमास अनुसार 354 दिन हुन्छ। यो 354 दिनमा अहिले कसैलाई के पनि फुर्सद छैन। तर पनि जुन धार्मिक आस्था र मान्यताका साथ हामी अगाडि बढ्ने गरेका छौं, त्यसै कारणले अहिले बेफुर्सती भएर पनि हामीले गुङ्ला पर्व मनाउँछौं। गुङ्ला पर्वमा गरिने सम्पूर्ण अभ्यासहरू, क्रिया र चर्याका अभ्यासहरू हामी गर्ने गर्छौं। त्यही सन्दर्भमा जो व्यक्ति बौद्ध स्तूप र बौद्ध स्थलहरूको परिक्रमा गर्न जान सक्दैन, आफ्नो टोल छिमेकमा रहेको बौद्ध स्थानहरूमा गएर बौद्ध स्तोत्र पाठ गर्ने गरिन्छ र बौद्ध धर्मावलम्बी शाक्य वज्राचार्यहरू आफ्नो प्रवज्याभिषेक प्राप्त गर्ने, आचार्याभिषेक प्राप्त गर्ने महाविहार विहारहरूमा गएर बौद्ध स्तोत्र पाठ र पूजा गर्ने गर्दछ, जसको कारणले हामीमा ज्ञान प्राप्त गर्न पनि महत्त्वपूर्ण उपलब्धि हुने गर्दछ। यो गुङ्ला अवधिमा पाठ गरिने भनेको अरू बेलामा दैनिक निकौं गरेपछि जप मन्त्रोच्चारण अभिषेकको आधारमा गरिसकेपछि कसैले पञ्चरक्षा ग्रन्थ सूत्रलाई पाठ गर्ने गर्छ भने कसैले ललित विस्तर सूत्रलाई पाठ गर्छ। तर यो गुङ्ला अवधिमा पञ्चरक्षा सूत्र, ललित विस्तर सूत्र र नवसूत्रका अन्य सूत्रहरू, प्रज्ञा पारमिता, नाम संगीति आदि पनि पाठ गर्ने गर्दछ। अब पाठ गर्ने के पाठ गरिन्छ भन्दाखेरि बौद्ध स्तोत्र स्वर निकालेर लयात्मक शैलीमा पाठ गर्ने गरिन्छ, गीत गाएको जस्तै। त्यसै गरेर धारणा गर्ने धारणी, जसलाई हामीले आफूले त्यो धारणी पाठ गरेपछि शारीरिक र मानसिक स्वस्थतामा धेरै मद्दत गर्दछ भने त्यो धारणी पाठ गरेको कारणले अरूको पनि शारीरिक र मानसिक स्वस्थता प्रदान गर्दछ। धार्यते धारिणी भनेर पनि भन्ने प्रचलन छ। अब स्तोत्र धारिणी सूत्र भनेको पञ्चरक्षा सूत्र, नवग्रन्थ सूत्र आदि हुने गर्दछ। जुन सूत्र भनेपछि त्यो सूत्रले जसले पाठ गर्छ बुझेर पाठ गर्ने सूत्रको कारणले शारीरिक मानसिक स्वस्थता मात्र नभइकन वातावरण, प्रकृति, ब्रह्माण्डलाई समेत संरक्षण प्रदान गर्दछ। त्यसैले सूत्र भनेको एउटा फर्मुला हो, जुन फर्मुला प्रयोग गरेर हामीले पाठ गरेपछि त्यो पाठले समग्रलाई समृद्धि, संरक्षण र विकास गर्न महत्त्वपूर्ण योगदान दिने गर्दछ। अब त्यसै गरेर अर्को पाठ गरिने भनेको के त भन्दाखेरि ग्रन्थहरूको पनि पाठ गरिन्छ। ग्रन्थ भनेपछि
कुनै पनि विषय वस्तुमा विशेषज्ञता हासिल गराउनको निमित्त अभ्यासका साथ पाठ गराउने ग्रन्थ हुने गर्दछ। ग्रन्थ भनेपछि दैनिक जीवनचर्याका हुन सक्छन्, वास्तु सम्बन्धी हुन सक्छन्, स्वास्थ्य सम्बन्धी हुन सक्छन्, त्यसै गरेर विविध पक्षका ग्रन्थहरू हुने गर्दछन्, उपदेश सम्बन्धी हुने गर्दछन्, जसलाई बुद्ध जीवनीमा आधारित गरेर प्रस्तुत गरिने ग्रन्थ मध्ये ललित विस्तर सूत्र एउटा हो भने अरू भनेको जातक कथामा आधारित ग्रन्थहरू हुने गर्दछ। अनि मन्त्र भनेपछि त्यही ग्रन्थ सूत्रलाई एउटा बीजाक्षरमा, एउटा शब्दमा वा एउटा वाक्यमा सार संक्षेपमा रिफ्रेशमेन्ट गराउनको निमित्त, पुनर्ताजकीकरण गराउनको निमित्त अभ्यास गराउने कुरा नै मन्त्र हो। अनि जन्त्र, जन्त्र भनेको हामीले शरीरमा बोकेर हिँड्न मिल्ने, धारणा गर्न मिल्नेलाई जन्त्र भनेर भन्ने गरिन्छ। तन्त्र, तन्त्र भनेको यो समग्रतालाई कसरी व्यावहारिक प्रयोग गर्ने गराउने यो माध्यम र जसलाई प्रविधि भनेर पनि भन्ने गरिन्छ। यो प्रविधि माध्यम भनेको नै, उपाय भनेको नै तन्त्र हो, जसलाई अंग्रेजीमा हामीले टेक्निक भनेर भन्ने गर्छौं, मेथड भनेर भन्ने गर्छौं। अब तन्त्र भनेपछि एकदम यो चाहिँ महत्त्वपूर्ण भन्ने हामी बुझ्छौं, पक्कै पनि महत्त्वपूर्ण हो। जस्तो इनारबाट हामीले पानी तान्नु पर्यो भने पहिला कुनै पनि पानी ओसार्ने भाँडो डोरीमा बाँधेर इनार भित्र खसालेर चुम्लुङ चुम्लुङ डुबाउँदै पानी भरेपछि माथि यसरी तानिन्छ। त्यसरी गर्दाखेरि कति बोझ हुन्छ, कति तान्न गाह्रो हुन्छ। अब इनार माथि एउटा दुईटा पोल राख्यो अनि एउटा तेर्सो पोल राखेर त्यसमा घिर्नी राखेर डोरीले त्यो घिर्नीबाट यसरी तान्न थाल्यो भने इनारको पानी सजिलै तान्न सकिन्छ। भनेपछि यहाँ प्रविधि प्रयोग भयो। त्यो प्रविधि भनेको टेक्निक हो, त्यो टेक्निक भनेको नि तन्त्र हो। त्यसकारणले वज्रयान बौद्ध धर्ममा तन्त्र भनेपछि कुनै पनि काम गर्न सजिलोको निमित्त प्रयोग गराउन प्रदान गरिने उपाय, माध्यम, तरिका नै तन्त्र हो। अब आयो यन्त्र। यन्त्र भनेको के त? हामीले कुनै पनि मण्डल बनायो, जसलाई नेपाल भाषामा मण्ड भनेर भन्छ। मण्ड भनेको अहिलेको घर बनाउने वा गुम्बा बनाउने वा बहा बनाउने, बिहार बनाउने नक्सा लेख्दाखेरि साइड प्लान अनि त्यसको साइड एलिभेसनहरू छुट्टा छुट्टै हुने गर्छ अहिले। तर त्यो एउटै मण्डलामा साइड प्लान, साइड एलिभेसन र इनर प्लान समेत राखेर बनाएको डिजाइन, त्यो हो प्रोटोटाइप वा डिजाइन। त्यसलाई हामी जन्त्र भन्छौं भने त्यही जन्त्रको आधारमा सृजना हुने मूर्ति वा बिहार, बहाबै आदिलाई हामी यन्त्र भनेर भन्छौं। हो आदरणीय कल्याण मित्रहरू, यसरी हामीले यी कुराहरूको अभ्यास गर्ने महत्त्वपूर्ण अवधि भनेको यो फुर्सदको 1 महिनामा अभ्यास गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीमा ध्यान दिएर मनलाई एकचित्तताका साथ हामीले त्यो सिक्ने, सिकाउने र अभ्यास गर्ने गर्दछ। गुलामा गुण गर्ने भनेको यही हो। अब आदरणीय कल्याण मित्रहरू, यी कुराहरूलाई यहाँहरूलाई जानकारी क्रमशः
गुणला अवधि नसकुन्जेलसम्म यहाँहरूलाई जानकारी गराउने प्रणका साथ नेपाली भाषाको यस वज्रयान बौद्ध शिक्षालाई यही अन्त गर्दछु र पक्कै पनि अहिले तुरुन्तै प्रसारण गरिने अंग्रेजी भाषाको प्रसारण पनि यहाँहरूले हेर्नुहुनेछ र यो गुणलाको महत्त्वपूर्ण यस्तै प्रकारले जानकारी दिने कार्यक्रम भएकोले यहाँका परिवार साथीभाइ इष्टमित्र र फेसबुकका साथीहरूलाई शेयर गरिदिनु हुन जानकारी गराइदिनु हुन म विनम्र अनुरोध गर्दै फेसबुक पेज राजेन्द्र मान बज्राचार्य र यो कार्यक्रम सकिएपछि युट्युबमा मैले अपलोड गर्नेछु र युट्युब च्यानल राजेन्द्र मान बज्राचार्यलाई सब्स्क्राइब गरिदिनु र फेसबुक पेजलाई लाइक गरिदिनु हुन विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु नेपाली भाषाबाट भवतु सर्वमङ्गलम्। Welcome all my Dhamma friends and their followers. I like to welcome in 2003 episode of Vajrayana Buddhism. Vajrayana Buddhism is based on Kriya and Charya. So, during this Gunla period, we do multiple practices, multiple methods, multiple teachings about Buddhism, where we apply the skillful means to liberate from all sentence being from the sufferings. In the same way, during the period of Gunla, we do the exercise for the preservation and protection of physical and environmental phenomena. That's why, first of all, I like to explain you what is Gunla. Gunla is 10th month of lunar calendar. According to lunar calendar, there are 354 days, 12 months, and the 12 months are divided into two segments. The first one is Shukla Paksha and the second one is Krishna Paksha. Just in the same way, Gunla also we divided into Shukla Paksha and Krishna Paksha. Shukla Paksha means the rising moon days and Krishna Paksha means the falling moon days. In Nepal Bhasha, we represent Gunla, the rising moon days, as Gunla Tho and the falling moon days as Gunla Ga. There will be near about 15 days in the rising moon and 15 days in falling moon. But of nakshatra, the planets, sometime it will be 16 days and 14 days in each Shukla Paksha and Krishna Paksha. And Gunla is the month to help others. To help others means Guna Yagula. To support others, to help others. That's why we say Guna, Guna Yagula. Because Vajrayana Buddhism practices, it is continuously churn up the practices since the period of
Vipassi Buddha from the Satya Yuga. It is continued till today, and it is highly developed by Sakyamuni Buddha with rediscovering the lost activities of Vajrayana Buddhism. So, my dear Dhamma friends and their followers, Vajrayana Buddhism practices we do in two bases, Kriya and Charya. And when we do the protect and preservation through Kriya and Charya, we realize the nature and natural phenomena. According to the Nepalese 6 seasons, Gungla period is Varshad Ritu. It means rainy days. Because of the rainy days, the nature and natural calamities we have to face. During the period of Gungla, also we have much more leisure period as well. In those days, we the Nepalese all are the farmers. The earlier months, they planted the rice paddy in their field, and also the growing rice paddies, rice plants, they will separate the grown-up grasses from that rice plants. So in this period, they don't have any work. But nowadays, around the clock and around the year, we do the jobs and we are compelled to do the work for earning for our livelihood. Though we are very much busy, again, we do the practice of Gungla Dharma. It is happened because of the regular sin and regular practices of Vajrayana Buddhism. So, in our practices, we do the Kriya and Charya. Kriya means to do the work for oneself and for others as well. It is called Charya, Kriya. When we do the job for oneself only, the job which is done for one's purpose, it is called Charya. So, these activities, Kriya and Charya, we do in various aspects. Just in this period, Gungla festival period, during the Gungla, we do the religious activities just like to worship Buddha and Bodhisattva places, gods and goddesses, deities, according to the Vajrayana Buddhism. We do chantings, Buddhist verses, recitation in our one Mahadhyara Vihara, the school where we will be Buddhist ordinated and Buddhist initiated in our Mahadhyara Vihara Mahabahis. We do the chanting and the special worshippings during this period daily. Some Mahabahis people, in earlier days, there are all the Mahabahis people who are ordinated and initiated. Early in the morning, they take a bath, and after taking the bath with
playing the musical drums and other instrument, they will go to the Buddhist spots and the stupas area, having the chantings of recitation Buddhist verses. Nowadays also, early in the morning, you can see and you can listen if you are not awakened again, even. They go to the Buddhist places by chanting and playing the musical instruments according to the Buddhist text and texture. In this way, they do the practice of Buddhist religion. They do the practice of these activities as they are doing from their generation to generation. It is just like the tradition nowadays. But it is not only the tradition, it is an exercise or action of having the Buddhist knowledge practices. In the same way, during the period of Gunla, we do some sort of practices for our health, physical health and the mental health. Physical health by walking around the places of Buddha's places. Mental health means reciting the Buddhist texts and textures. And habitual health means by taking the balanced food as it is needed in the rainy days. So, Gunla is utmost important from various aspects. The other aspect, in the rainy days, we know that due to haphazard development by the modern techniques and the scientists, as they required, they do the afforestation not, but they exploit by deforesting the forest. They don't care the deforestation on the plain land and the hillocks. Everywhere they deforest to make the roads and the paths. Because of deforestation, when there will be the rain, then it brings the soil which is caused by the landslide. And during the rainy days also, the thunderstorm brings the lightnings, floods, winds, which may destroy the peoples if we walk alone. Gunla, in earlier days, we have the fully leisure period. So, to protect the life of the persons, individual, during the period of Gunla, they walk, they do the, take a round with religious rhythm and the recitation with playing the drums to the Buddhist places in mass, in group. When we take a round in group or mass, then we can help each other to protect from the nature and natural calamity. When we gather to recite and worship at our Vihara Mahavihara Bhavais, that place is fully secured from the lightning, floods and everything, where we can enjoy getting the Buddha Stotra recitation and practice of the religious activities as well.
when we do the practices, religious activities, we do the practice of Tantra, Mantra, Chantra, Yantra. This is the 4 techniques applied by the Vajrayana Buddhists to liberate from the sufferings, to educate them about the Buddhist knowledge. Mantra, the spell word. Either that spell word will be the single syllable, just like Om, and the group of words, that is Vakya, sentences. In this same way, we can recite the mantras. Mantra means to recite without noise. To recite that spell word only by mind. But nowadays it is openly given, which is possible and which may not harm to the others if he or she could not recite properly. Just like the mantra Om Mani Padme Hum. Nepalese people recite the Om Mani Padme Hum by taking round the, like this, beads, like this. Not touched by this finger, just we put on the middle finger's middle part, and the thumb will make like this. And with one mantra, we just move one bead. In this way we do the practice, which makes cure our mental health, our memory recall, and refresh the courses which we have got in Buddhist ordination and Buddhist initiation. The teachings, Buddha teachings, we memorize by moving the beads, chanting the mantra only by mind. So, mantra is a spell alphabet, spell word, or spell sentence, which make memorization of whole text and textures. Tantra. Tantra means just like chanting the mantra by mind only, not giving the sounds, and this technique to concentrate the mind to move the beats. So, like this technique, the skillful means methods. These means method and technique all are called Tantra. Because of Tantra, it is easily applicable in our life for the success of that work. Just like if we have to pull water from the well, and it is very difficult to pull when there will be wheel upper side with the beam, and we pull like this, it is easy. But nowadays it is very easy because of the water pumps. So these all methods, the all skills applied are the techniques. That technique is called Tantra. It means when Buddhist personalities, Buddhist scholars used to give Buddhist knowledge to their students and the followers, they give the skillful means, techniques, tricks and methods
That is called the Tantra. In the same way, when we recall mandala, you know, mandala means the circle. It represents different aspects. But not only that, mandala is representation of different aspects. Mandala is the design, just like the designing made for to construct the Gumba, Bihar, Bahapahi. Nowadays, if the architect, they have to design the Gumba, Bihar, Bahapahi, they design in pile up many more designs, side plan, elevation plan, inner floor plan, inner room plan, like that. But single mandala could teach you the whole design for the construction of Bahapai, Gumba and Bihar. So, like this designs, the mandalas, we can roll and we can carry from one place to another place. So, it is just like the prototype or the model. Prototype or model is called Jantra, which we could have we can carry or we can have put under our neck or in our arms like this. The product which can hold in your body when you are walking from one place to another, that is called Jantra. And Yantra, if we build, if we construct according to the mandala, the Gumba Bihara, the physical creation in the place, the big creation is called Yantra. When I give you knowledge like this, you feel very easy to understand Tantra, Mantra, Jantra and Yantra. So, my dear Dhamma friends and the followers, this is the main theme or main target to educate you about the Vajrayana Buddhism through this live cast Vajrayana Buddhist education program. So in the same way, because and by the tricks and technique of Tantra, Mantra, Jantra, Yantra, during this Guna period, we do the readings, chanting, recitation of Buddhist text, texture and verses. To recite Buddhist verses, Buddha Stotra, means to memorize the historic period of the Buddhism or to educate it, to give knowledge about the physical composition of the deities or gods and goddesses, or to understand the philosophy of Buddha and Buddhism. In this way, we do the recitation of Buddhist verses, Buddha Stotra, during this Guna period. We also use to recite, read the text and the scripts, just like the Nava Sutra Grantha, Pancharacha Sutra, and so many other books related to Buddha Bodhisattvas. So, my dear Dhamma friends and the followers, in this way, we do the practices during this Guna period very well. In those days, because
in those days, Gungla period is fully leisure period for the Nepalese people. But because of regular practices made by the Vajrayana Buddhists, it is continuously churned off from that period to this period. Even we are very much busy in these days, though we are using the practices because of regular practices with continuous chain. Nepal is the only one country in the world which have, without any interruption, continuously Buddha and Bodhisattva's teachings, activities is in Nepal. But world's other countries, they have kept the tradition of Buddha and Bodhisattvas. So, Vajrayana Buddhism is that practice which chain of regular practice, regular refreshment, regular experiment, and regular teachings to others for the liberation from the sufferings, to liberate from this miserable world. So, my dear Dhamma friends and followers, the teachings of Gungla is utmost important to have, to acquire knowledge about the Buddhism and the Vajrayana Buddhism. So, I request you all my Dhamma friends and the families, please sure from today, without disturbing to your friends and families, give them information that evening 6 to 7 is live broadcast on Rajendra Man Vajracharya Facebook and YouTube for giving better teaching with elaborated example and exemplary teachings, very easy way to understand the Vajrayana Buddhism. So, I again requested you to share this to your friends, families, and the Facebook friends to understand and to have merits from these teachings, to learn real and truth Vajrayana Buddhism philosophy and the practices. And if you have not yet subscribed the YouTube channel of Rajendra Man Vajracharya, please do subscribe and push the bell. In the same way, if you have not liked the page of Rajendra Man Vajracharya, please like Rajendra Man Vajracharya Facebook page and push the bell. Thank you very much. Have a nice sleep tonight, and we'll chain off to teach you regularly the practices which we observe and do during the period of Gungla. Thank you very much. Have a sound sleep tonight. Bhavatu Sarva Mangalam.